हँसाउने बानी तिम्रो संसारै हराउँछौ तर तिमीसँग रिसाउन पनि सक्दिनँ यो I don't care बर्बाद छैन मैले गरिसके मोज अब चाहिँदैन पुगिसके तेरो माया अब लाइदैन गइसके अब म फर्किआइदैन दिउन माया धेरै थोरैले पुग्ने रहेछ 4 वर्ष माया गरे एकछिनमा छुट्ने रहेछ नसोध मेरो बारे अब तिमी कहिले पनि रगत आउने चोटले भक्त नआउनेले दुख्ने रहेछ छाडेर गयो तिमी मेरो याद आउँदैन र मेरो नै यादले तिमीलाई कहिले सताउँदैन र तिम्रो नै याद मनले कहिले घटाउँदैन त तिमीलाई लेखे गीत लेख्न मैले पाउँदैन र माया गरे मान्छे तिमी पटैन साथमा हुन मसँग खुसी देख्न खोजे होइन साथमा हुन तिमीलाई त खुसी देखि अरू बेचामा हुँदा आफू त शरीर छोडी बाल्य सीमा आफ्नो हुन म भन्दा राम्रो पायो उसलाई नदिने धोका समुद्र बन्न लाग्यो मिलिया सुका थोपा धेरै दिन भइसक्यो तिमीलाई सम्झेर रोका तिम्रो त हिरा जस्तो जोडी भयो अब खोका माया जस्तो कुरामा नगर न खा गर्ने धेरै पाइन्छ मात्र एक रात छुडे इन्स्पायर गर्ने मान्छेको साथ कदिन अब म सविताको वास आफैमा हारेको छु जित्ने कुनै आश छैन यसरी सोच्दा पनि म कुनैको खास छैन कस्तो छु सब राम्रो होस् कुनै सराप होइन जस्तो भयो नि मनमा कुनै पाप छैन चाहेको कुरा तिमीलाई पुरा गर्न सकिन उहाँमा हाँसो तिम्रो मनभित्र त्यो ढकिन बुझिन मलाई छोड्न लागेर तकिन सक्दिन चाहेर नि तिम्रो लाग्न सकिन खुसी त्यो मन मेरो गयो तिमी दुखी बनाइ माया गर्छु मुखले भने मात्र एउटा रोइचा बनाइ खुसी हो मलाई रोइ गयो तिमी अर्को समय मलाई चाहिँ छोड दियो बस्नु तिमी सधैँ रमाइ भन्थे नि तिम्रो साथमा तिमीले किन दुःख पाएको भुलेछु तिमीले भुल्या छैन मैले कस्तो पाएको माया मानेर तिम्रो म त पागल सरी पाएको लाइफ ज्ञानी छिको माया किन लाग्यो यतै म तिम्रो बसिरहेको छु म त नसा लिँदै अगाडि फोटो तिम्रो हातमा चुरोट दारू पिउँदै उभिएको शरीर तर बनाइदियो लास जिउँदै ज्यातिको मुटु बसिरहेको छु हेर म त सुन्दै धन्यवाद।